हेलो नमस्ते, म आदित्य ठकुरी फेरि पनि आइसकेको छु तपाईँहरूको कमेन्ट पढेर र कमेन्टको भिडियोमा. आज चाहिँ तपाईँहरूलाई त्यसको बारेमा भन्नको लागि आएको छु र सबैजनालाई सर्वप्रथम सबैभन्दा पहिले सुरुमा ह्याप्पी शिवरात्रि है. राम्रोसँग मनाउनु होला होइन, जे पायो त्यही नखानु होला र जता पायो त्यतै झगडा नगर्नु होला. सबैजना राम्ररी आफ्नो केयर गर्नु होला होइन. अहिले चाहिँ म हाल पोर्चुगलबाट यो भिडियोहरू बनाइरहेको छु. मलाई एकजना साथीले कमेन्टमा सोध्नु भएको थियो, दाइ एग्रिकल्चरको कामहरूमा के गर्नुपर्छ भनेर भन्नुभएको थियो होइन. त्यही कारणले चाहिँ मैले एग्रिकल्चरको कामको बारेमा चाहिँ तपाईँहरूलाई भिडियो बनाउन गइरहेको छु है. अनि त्यही कारणले चाहिँ मैले आज रोमानियाको एग्रिकल्चरको बारेमा चाहिँ बुझेर एउटा भिडियो बनाएको छु होइन. धेरै साथीहरू अहिले रोमानिया आउने क्रम जारी छ र रोमानिया आउने क्रममा सबैजना साथीले के बुझ्नुहोस् होला है, सबैभन्दा ठुलो कुरा है, युरोप जाँदैछु भनेर कोही पनि मख नपर्नुहोस् होला है. युरोपमा भनेको जिरो लेभलको काम हो, जिरो लेभलदेखि स्टार्ट गर्नुपर्छ हजुरहरूले. त्यो कुरा चाहिँ एकदम बुझ्नुहोस् है. अनि सबैजना म युरोप आउँदैछु, युरोप आउँदैछु होइन, म चाहिँ अब युरोप आइसकेपछि ओहो कति न ठुलो देश आएँ, कति न के गरेँ भन्ने हुन्छ है. धेरै साथीले बुझ्नुपर्छ युरोप भनेको यस्तो ठाउँ हो कि तपाईँले जिरो लेभलदेखि काम सुरु गर्नुपर्छ है. जिरो लेभलदेखि काम सुरु गर्नुहोस्, तपाईँ जतिसुकै भिआइपी हुनुहोस् या चाहे तपाईँ जतिसुकै हाइलाइटको माथि बसेर काम गर्नुहोस्, तर तपाईँले जिरो लेभलबाट काम गर्नुपर्छ है. अब धेरै साथीले मलाई सोध्नुभएको कुरा छ, एग्रिकल्चरको काम कस्तो हुन्छ दाइ भनेर सोध्नुभएको छैन. एग्रिकल्चरको काम भनेको चाहिँ कस्तो भन्छ तपाईँ आफै भन्नुहोस् है. तपाईँले नेपालमा खेतीको काम गर्नुभएको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन होइन. तर नेपालमा हामीले खेतीको काम गर्छौँ, जस्तै धान काट्ने, गहुँ काट्ने होइन, खेत खन्ने, खेत जोत्ने, ट्र्याक्टरले जोत्ने. अनि हाम्रो नेपालमा त पहिले के अरे हामीले हलोले जोत्थ्यौँ होइन, गोरु लगाएर जोत्थ्यौँ, त्यस्तो टाइपकोहरू छन् होइन. अनि ती कुराहरूलाई बुझ्न एकदम जरुरी छ है तपाईँले. एग्रिकल्चर भन्ने बित्तिकै मख परेर कोही पनि साथीहरू होइन तुरन्तका तुरन्त मैले चाहिँ अब युरोपको भिजा पाएँ, एग्रिकल्चरमा जाँदैछु, ओहो कस्तो हुन्छ युरोप होइन, म त युरो कमाउन जाने, डलर कमाउन जाने भनेर सोच गर्नुभयो होला है. त्यस्तो कहिले पनि सोच्नुहोस् है. रोमानिया भनेको एउटा नन सेन्जेन कन्ट्री हो है. अनि रोमानिया नन सेन्जेन कन्ट्री हो, तपाईँले बुझ्नुपर्छ त्यहाँ युरो डलर केही चल्दैन है. चल्न चल्छ है, तर तपाईँलाई सेलेरी दिँदा पनि एकदम कन्भर्ट गरेर दिने हो क्या. जस्तै तपाईँको 550 सेलेरी छ भने डलर छ या युरो छ है, तपाईँले गुगलमा गएर सर्च गर्ने के भनेर सर्च गरेपछि युरो टु रोमानियन लेऊ भनेर सर्च गर्नुहोस्, त्यसपछि 550 कति हुन्छ हेर्नुहोस्, अनि त्यसलाई त्यो लेऊ कति आउँछ, त्यो लेऊ जति आएपछि तपाईँले त्यसलाई कन्भर्ट गरेर अनि त्यसपछि बल्ल नेपालको सेलेरी हेर्ने है. डलर छ भने डलर टु युरो, डलर टु रोमानियन लेऊ भनेर चेक गर्नुहोस्, कन्भर्ट गर्नुहोस्, हुन्छ त्यसरी है. र धेरै साथीहरूको अहिले चासो बढेको छ रोमानिया है. किनपछि रोमानियाको चासो बढेको भनेपछि हाम्रो भिजा चाँडो लाग्ने, कतिको 3 महिनामा लागेको छ, कतिको 8 महिनामा, कतिको 14 महिना हुँदा पनि भिजा लागेको छैन है. त्यो एजेन्सी अनुसारले फरक पर्छ है. तपाईँकोमा तपाईँलाई चाहिँ रोमानियामा मान्छे एकदम इमर्जेन्सी छ, अहिले चाहिएको सर भने तपाईँको 3 महिना 4 महिनामा तपाईँको सबै काम हुन्छ है, नभए हुँदैन है. एग्रिकल्चरको कुरा हामी गर्दैथ्यौँ होइन, सबैजना साथीले बुझ्नु होला त्यो कुरालाई. त्यसपछि भनेको एग्रिकल्चर के हो है त, सबैजनाले यहाँ विदेशमा गर्नुपर्ने एग्रिकल्चर भनेको रोमानियामा टमाटर टिप्ने होइन, स्ट्रबेरी टिप्ने, आलु लगाउने होइन, खेतको काम हो सबै क्या. अनि तपाईँले सोच्नु त गोड्नुपर्छ, कस्तो ऊ हुन्छ होइन, एउटा फार्म जस्तो बनाएको हुन्छ, त्योभित्र यति गर्मी हुन्छ होइन, जाडो महिनामा फेरि काम हुँदैन, सिजन अफ सिजन हुन्छ है. 6 महिना तपाईँको एग्रिकल्चरको काम चल्छ र 6 महिना तपाईँको अफ सिजन हुन्छ, अनि त्यसपछि तपाईँलाई अरू कामहरू लगाउँछ है. अनि ती कुरालाई पनि एकदम बुझ्नुहुन्छ है. सबैजना साथीले चाहिँ बुझेर आउनु होला है. किनभनेपछि तपाईँ त आफ्नै देशमा हुनुहुन्छ नि, आफ्नो देशमा भइसकेपछि त तपाईँलाई केही कुराको टेन्सन हुँदैन. किनभनेपछि तपाईँ त भनौँ न तितोबाट त प्रोसेस गर्ने हो नि, त्यसैले होइन आफ्नो फ्यामिली हुन्छ, आफ्नो सबैजना हुन्छ है. त्यसैले एकदम बुझेर एकदम विचार गरेर रोमानिया आउनु होला है. एग्रिकल्चर भन्ने बित्तिकै मख परेर नआउनु, सिधै कुरा भन्छु है. कति दुःख छ एग्रिकल्चरमा आएपछि बल्ल थाहा हुनुहुन्छ. त्यही कारणले बुझ्नु के काम छ एग्रिकल्चरमा, त्यो काम 12 महिना चल्छ कि चल्दैन है, कि 6 महिना चलेर बन्द हुने फेरि त्यसै बस्नुपर्ने हो. कति कम्पनीले अहिले के गरेछ भनेपछि रोमानियामा एग्रिकल्चरमा तपाईँलाई ल्याउँछ, ल्याइसकेपछि तपाईँलाई चाहिँ 6 महिना काम दिन्छ, त्यसपछि त जहाँ सुकै जहाँ मलाई मतलब छैन भने निकालिदिन्छ, कार्ड पनि बनाइदिँदैन. धेरै कुराहरू छ है, ती कुरालाई एकदम बुझ्नु होला है, नभए तपाईँले साह्रै दुःख पाउनुहुन्छ है. त्यसपछि त्यही त भन्छ त, धेरै पैसा लगाएर नआउनु होला, 6.5-7 लाख नलगाएर आउनु होला, 5.5-5.75 दिन्छ भने त्यो पैसा भनेको ठिक्क रेट हो है. त्यसो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम सजिलो हुन्छ है. अनि अब धेरै भिडियोहरू हाल्ने क्रममा अब बनाउँदैछु, अझै बुझ्दैछु होइन. त्यसैले एकदम बुझेर एकदम विचार गरेर आउनु होला सबैजना साथीहरू होइन. अब मैले भन्न त के नै सक्छु होइन, तपाईँले आएपछि त्यहाँ दुःख भोग्नुहुन्छ होइन, त्यो दुःख नहोस् भनेर यो इन्फर्मेसन भिडियोहरू बनाएको हो. त्यही कारणले सबैजना साथीले चाहिँ बुझ्नुहोस्, राम्रोसँगले आउनुहोस्. रोमानिया राम्रो छ है, सबै कुरामा राम्रो छ, तर कामको कुरामा चाहिँ उनीहरूले फेरि आफ्नो काम हुने चालसम्म मतलब गर्ने हो, त्यहाँदेखि फेरि मतलब गर्दैन क्या, त्यो कुराले चाहिँ अलिकति गाह्रो छ है. अनि त्यसैले चाहिँ हजुरहरूले चाहिँ राम्रोसँगले बुझेर राम्रो तरिकाले आउनु होला है. दुःख त जहाँ पनि हुन्छ नि होइन, जसको देशमा गए पनि दुःखै हुने हो, तर त्यो दुःखसँग जित्न सक्छु भन्नेले चाहिँ आउँदा हुन्छ होइन. तर रुनु नपरोस् कोही नेपाली पनि विदेश आएर है. भिडियो बनाउने जारी त छँदैछ होइन, धेरै लामो किन भिडियो बनाउनु. अब सानो इन्फर्मेसन दिएको छु, यसलाई चाहिँ सबैजनाले सेयर सब्सक्राइब गरिदिनुहोस् होइन. अनि एकजना हाम्रो नयाँ च्यानल छ,
जापान बाट स्टार्ट गरिरहनु भएको छ नयाँ होइन, मिना विशी हुनुहुन्छ उहाँले चाहिँ यात्री भन्ने च्यानल ओपन गर्नु भएको छ, त्यो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला। जापानमा स्टोरी लाइनको कस्तो छ भन्ने कुराहरू चाहिँ उसले त्यहाँबाट चाहिँ हाल्नेवाला छ, त्यही कारण सबैले सब्सक्राइब गरिदिन्छु। म मेरो भिडियोको लिङ्कमा हालिदिनेछु उसको च्यानल, सबैजनालाई सब्सक्राइब गरिदिनु, विश्वास छ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भनेर है। ल साथीहरू राम्ररी बस्नुहोस्, फेरि पनि ह्याप्पी शिवरात्रि र बाई, टेक केयर है।